काठमाडौँ जान मन छ तँलाई? ओइ हेर्न यहाँ, कलेज गइस? कस्तो लाग्यो कलेज? पपेट भएछ क्या मान्छेहरू, सर पपेट भएछ क्या तिमीलाई होइन तरबार हत्याकाण्ड कसरी भयो जस्तो लाग्छ? कसले सक्छ यार आफ्नो पुरै परिवारलाई, आफ्नो पुरै सन्तानलाई सहाप गर्न कसरी सक्छ? अगाडि बढेर लेख्नु, त्यसका लागि नयाँ ठाउँमा जाऊ, नयाँ कुराहरूको खोजी गर, नयाँ प्रेरणा लिऊ। लो वेबक्याममा टिप लगाइदिएको मैले तँलाई यही सबै कर्ता देखाउनु लागि काठमाडौँ ल्याएको। प्रवेश ढोका खोल न, ढोका खोल न, तिनीहरू आउँदैछ प्रवेश। तर अब मलाई धेरै थाहा भइसकेको छ, उनीहरूले यो सब थाहा पायो भने म यहाँ आउँछु।